दर्शकबिन नमस्कार, जनबोली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। नेपाल भूमि लिपुलेख भारतले औपचारिक रूपमा अतिक्रमण गरेको छ। भारतले नेपाली भूमि लिपुलेख हुँदै चिनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको स्पष्ट पारेको छ। नेपाली पक्षसँग कुनै सल्लाह नगरी निर्णय गरिएको उक्त सडकको शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका हुन्। लामो समयदेखि विवाद हुँदै आएको उक्त भूमिका विषयमा नेपालमा भारत विरोधी आन्दोलन पनि खुब चर्केको थियो। सरकारले कूटनीतिक समाधान खोज्ने बताए पनि कुनै प्रगति देखिएको छैन। भारतले 2019 को नोभेम्बरमा नयाँ राजनीतिक नक्सा जारी गर्दै नेपाली भूमि मिचेपछि उत्पन्न समस्या कूटनीतिक माध्यम मार्फत समाधान नभइरहेको अवस्थामा फेरि नेपाली भूमिमै चीनसँग सीमा जोड्ने नाकासम्म सडक मार्ग निर्माण गरेपछि फेरि विवाद सुरु भएको हो। कोरोना महामारीको मौका छोपेर भारतले यस्तो काम गरेको छ। रक्षा मन्त्री सिंहले भारतको उत्तराखण्डको दार्चुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेख पुग्ने सडक मार्गको भारतीय सेना प्रमुख सहित उपस्थित रहेको कार्यक्रममा उद्घाटन गरेको जानकारी ट्वीट मार्फत दिएका छन्। सिंहले ट्वीट गर्दै बीआरओले सीमा जोड्नको लागि केही वर्षदेखि उत्कृष्ट काम गर्दै आएकोमा धन्यवाद समेत दिएका छन्। लिपुले कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो, तर भारतले जबरजस्ती यी भागहरूमा कब्जा जमाएर बसेको छ। यो विषय भर्खरै नेपाली संसदमा पनि उठेको छ। संसद बैठकमा केही सांसदहरूले के हेर्दैछ सरकार भनेर प्रश्न गरेका छन्। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सधैँ नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।